गुड आफ्टरनुन विद्यार्थी भाइ बहिनी। सधैँ जस्तै आज पनि हामी यो भौतिक विज्ञानको एउटा नयाँ च्याप्टर लिएर उपस्थित भएका छौँ। आज हामी यो फिजिक्सकै चाप भन्ने भौतिक विज्ञानकै चाप प्रेसर भन्ने चाहिँ च्याप्टर सुरु गर्न गइरहेछौँ। प्रेसर अब के छ त यो प्रेसरमा के पढ्न पर्ने छ, कस्ता कस्ता छ भन्दाखेरि विद्यार्थी भाइ बहिनी पहिला त सुरुमा प्रेसर भनेकै के हो, चाप भनेकै के हो यो जान्नु पर्यो। चाप भनेको के होला भन्दाखेरि प्रति एकाइ क्षेत्रफलमा लम्ब रूपले परेको बललाई नै हामीले चाप भनेर भन्छौँ। भनेको चाहिँ फोर्स एक्टिङ परपेन्डिकुलरली पर युनिट एरिया हो। कुनै पनि युनिट एरियामा भनेको 1 मिटर स्क्वायर एरियामा जति फोर्स लगाइन्छ त्यो फोर्सलाई नै हामीले के भन्छौँ, प्रेसर भनेर भन्छौँ है। र यसमा चाहिँ के छ भने हामीले पढ्न पर्ने चिज भनेको प्रेसरमा तीनवटा छुट्टा छुट्टै नियमहरू पनि पढ्नु पर्ने छ। पास्कलको नियम, आर्किमिडिजको प्रिन्सिपल, अनि गएर अर्को चाहिँ प्लनको सिद्धान्त भन्ने तीनवटा हामी छुट्टा छुट्टै पढ्नु पर्ने छ। र यसमा थोरै यो चाप भनेकै के हो भन्ने कुरा सानो बुझिराख। चाप भनेको के रहेछ और प्रेसर भनेको के रहेछ भन्ने कुरा यहाँ लेखेको छु मैले। यो हेर, प्रति एकाइ क्षेत्रफलमा लम्ब रूपले पर्ने बललाई नै चाप भनिन्छ। प्रति एकाइ क्षेत्रफलमा लम्ब रूपले पर्ने बललाई नै के भनिन्छ, चाप भनिन्छ। द फोर्स एक्टिङ परपेन्डिकुलरली पर युनिट एरिया इज कल्ड प्रेसर। अब प्रेसरलाई हामीले पी ले डिनोट गरिन्छ अनि प्रेसर पी इक्वल्स टु के हुन्छ भन्दा F/A हुन्छ। के हुन्छ, F/A हुन्छ। F भनेको के हो, फोर्स। F भनेको के हो त, फोर्स। फोर्स भनेको बल भइहाल्यो। अनि A भनेको के हो त, एरिया। A भनेको के हो, एरिया। यसलाई के भन्छ, क्षेत्रफल है। त्यही भएर चाप भनेको केमा भर पर्दो रहेछ त, के कुरामा भर पर्दो रहेछ भन्दाखेरि बल र क्षेत्रफलमा भर पर्छ। केमा भर पर्छ, बल र क्षेत्रफलमा भर पर्छ। यो भनेको फोर्स र एरियामा भर पर्छ है। र यसको एसआई युनिट के हो त भन्दा, एसआई एकाइ के हो त भन्दाखेरि फोर्सको एसआई एकाइ के हो त, न्युटन हो। अनि त्यसपछि एरियाको के हो त, मिटर स्क्वायर हो। त्यही भएर यसको एसआई युनिट के हुने भयो त भन्दा न्युटन पर मिटर स्क्वायर हुने भयो, न्युटन पर मिटर स्क्वायर। और हामीले यसलाई के भन्छौँ, पास्कल PA मात्रै पनि लेख्छौँ है। ल यसमा यति मात्रै जान्ने विद्यार्थी भाइ बहिनी, चाप भनेको के हो और प्रेसर perpendicularly per unit area is called pressure। प्रति एकाइ क्षेत्रफलमा लम्ब रूपले पर्ने बललाई नै के भनिन्छ, चाप भनिन्छ। चापलाई हामीले P ले जनाइन्छ। र यसको एसआई एकाइ भनेको न्युटन पर मिटर स्क्वायर। ल यसमा यति मात्रै जाने पुग्छ। र तरल पदार्थमा लाग्ने चापहरू कति हुन्छ, के हुन्छ भन्ने कुरा चाहिँ हामी ल के हो त पास्कलको ल, के हो त पास्कलको नियम भन्दाखेरि कुनै पनि एउटा बन्द भाँडोमा कुनै एक ठाउँबाट हामीले त्यसलाई चाप दियो भने, त्यसलाई प्रेस गर्यो भने त्यो चाप सबैतिर के हुन्छ, लम्ब रूपमा प्रसारण हुन्छ भनेर भनेको हो। यो पास्कल भन्ने
गएको हो यो ल। यसमा चाहिँ ल मानौँ कि यो एउटा चाहिँ भाँडो छ, भेसल छ, यो भित्र लिक्विड छ र यो भित्र पानी छ र यसमा चाहिँ यहाँ चारैतिरबाट यसरी पिस्टन जोडिएको छ भने, यसको चारैतिर हामीले यसरी पिस्टन जोडिएको छ भने के हुन्छ त भने यता पनि पिस्टन जोडिएको छ, यता पनि यसको पिस्टन जोडिएको छ भने यसको यहाँ पिस्टन जोडिएको छ, यसको यहाँ पिस्टन जोडिएको छ, यसको यहाँ पिस्टन जोडिएको छ भने कुनै एक ठाउँबाट हामीले यसलाई प्रेस गर्यौँ भने, ल मानौँ कि दबाइयो भने, जस्तो यहाँबाट यसरी यसलाई प्रेस गर्यो भने, यहाँबाट यसलाई बल लगाएर यसलाई यसरी धकेल्यो भने यसमा जति प्रेसर निस्किन्छ, यसमा जति चाप उत्पन्न हुन्छ, यसको प्रेसर, यसको चाप, यसको चाप र यसको चाप र यतापट्टि लाग्ने चाप, यो सबैतिर लाग्ने चाप के हुन्छ? बराबर हुन्छ। त्यही भएर यहाँबाट जति यहाँबाट हामीले यसलाई धकेलिन्छ नि, यहाँबाट जति धकेल्दाखेरि यतापट्टि यिनीहरू उति नै मात्रामा यो के हुन्छ? बाहिर निस्किएको हुन्छ। भनेको के हुन्छ त, यहाँ जति चाप लायो यसको चारैतिर के हुने रहेछ? उति नै चाप निस्किन्छ भन्ने कुरा बुझिन्छ। जस्तै कि एउटा यस्तै एउटा सानो यो पोलिथिन लिएर, यही पोलिथिन लिएर पनि यसलाई के गर्न सकिन्छ भने, यहाँ हामीले यसलाई प्वाल पार्ने हो भने, यहाँ समाएर प्वाल पार्ने हो भने यो भित्र पानी भएको ठाउँमा र यो यसरी यसलाई प्रेस गर्दाखेरि हरेक होलबाट चाहिँ इक्वेली वाटर के हुन्छ? इमर्ज आउट हुन्छ। भनेको वाटर इक्वेली बाहिर जान्छ। यसको मिनिङ के हो त भने, कुनै पनि तरल पदार्थमा के गर्यो भने चाप दियो भने त्यो चाप के हुन्छ? इक्वेली सबैतिर के हुन्छ? प्रसारण हुन्छ। भनेको कुनै एक ठाउँमा प्रेस गर्यो भने प्रेसर चाहिँ सबैतिर चारैतिर के हुन्छ? इक्वेली ट्रान्समिट हुन्छ भनेर यो पास्कलले भनेको छ है। यो पास्कल्सको नियम के हो भन्दाखेरि यहाँ म लेखेको छु, यो पास्कल्सको नियम अब जानेकै छौ यसको बारेमा। ल विद्यार्थी भाइ बहिनी, यो पास्कल्सको नियम के हो भन्ने कुरा पनि यसो यहाँ टिप्ने है। बन्द भाँडोमा रहेको तरल पदार्थमा कुनै एक ठाउँमा चाप दियो भने त्यति नै चाप सबैतिर लम्ब भएर प्रसारण हुन्छ। अथवा पास्कल्स स्टेट्स दैट द प्रेसर इज इक्वेली ट्रान्समिटेड। त्यही हो अघि मैले भनेको, प्रेसर चारैतिर के हुन्छ? इक्वेली ट्रान्समिटेड हुन्छ टु अल साइड एज प्रेसर इज एप्लाइड एट अ प्लेस। कुनै एउटा ठाउँमा प्रेसर एप्लाइड गर्यो भने त्यही प्रेसर सबैतिर के हुन्छ? इक्वेली ट्रान्समिट हुन्छ। एज अ प्रेसर इज एप्लाइड ए प्लेस अन द लिक्विड कन्टेनिङ इन अ क्लोज कन्टेनर है। क्लोज कन्टेनरमा लिक्विड कन्टेन भएको एउटा क्लोज कन्टेनरमा कुनै एक ठाउँबाट चाहिँ प्रेस गर्यो भने त्यसमा भएको जो प्रेसर हुन्छ नि, त्यो प्रेसर इक्वेली के हुन्छ? ट्रान्समिट हुन्छ भनेर चाहिँ पास्कलले भनेका छन्। ल यही हो पास्कल्सको ल के हो भन्ने कुरा चाहिँ जानिहाल्यौँ। के रहेछ पास्कल्सको नियम? ल अब यसमा चाहिँ सानो सानो क्वेसन्सहरू छ। यो पास्कल्सको नियममा आधारित उपकरणहरू के हुन्, यसका उपयोगिता, पास्कल्सको यो नियमको उपयोगिता के हो भन्ने कुरा छ है। यस्तो यस्तो सानो सानो क्वेसनहरू छ, यसको बारेमा हामी छलफल गरिहाल्छौँ। अब पास्कल्सको नियममा आधारित उपकरणहरू जो हाइड्रोलिक प्रेस हुन्छ हैन, हाइड्रोलिक लिफ्टहरू हुन्छन्, अनि त्यसपछि प्रेसर यो हाइड्रोलिक ब्रेकहरू हुन्छ, यो सबै पास्कलको नियममा आधारित छ। पास्कल्सको नियमले के भनेको हुन्छ भन्दाखेरि थोरै बल लगाएर धेरै बल उत्पन्न गर्न सकिने खालको इन्स्ट्रुमेन्टमा यो ल चाहिँ एप्लाई हुन्छ है। जस्तो यहाँ चाहिँ मैले लेखेको छु पास्कल्सको नियममा आधारित दुई चारवटा क्वेसन्सहरू छ। यो क्वेसनहरू यसो टिप्न सकिन्छ है। अनि यसै अनुसार हामी चाहिँ छलफल गर्दै जाउँ। ल पास्कल्सको नियममा र हाइड्रोलिक प्रेससँग सम्बन्धित भनेको छ। अब यहाँ चाहिँ हेर्न सक्छौ पास्कल्सको नियमको उपयोगिता लेख्नुहोस् भनेको छ। अब यसको पास्कल्सको नियमको उपयोगिता त के लेख्न सकिन्छ भने यो पास्कल्सको नियममा आधारित भएर हाइड्रोलिक प्रेस बनाइएको छ एउटा कुरो। अर्को कुरा चाहिँ यो पास्कल्सको नियम प्रयोग गरेर हाइड्रोलिक ब्रेकहरू बनाइएको छ, हाइड्रोलिक लिफ्टहरू बनाइएको छ भनेर लेख्न सकिन्छ है। पास्कल्सको नियमको उपयोगिता के रहेछ त भन्दा
यो नियम हाइड्रोलिक प्रेसमा लागू हुन्छ अथवा हाइड्रोलिक प्रेस बनाउँदाखेरि पास्कल्सको नियममा आधारित भएर बनाइएको हुन्छ भनेर चाहिँ लेख्नु पर्यो। अब पास्कल्सको नियममा आधारित कुनै तीनवटा उपकरणको नाम मैले भनिसकेको छु। हाइड्रोलिक प्रेस हैन, के हाइड्रोलिक प्रेस, हाइड्रोलिक लिफ्ट, हाइड्रोलिक ब्रेक, यही तीनटा लेख्न सक्छौ है। प्रेस, लिफ्ट एन्ड ब्रेक, हाइड्रोलिक प्रेस, हाइड्रोलिक लिफ्ट एन्ड हाइड्रोलिक ब्रेक, यो चाहिँ तीनवटा उपकरण हो। अर्को चाहिँ छ हाइड्रोलिक प्रेस भनेको के हो, यसको उपयोगिता लेख्नुहोस् भनेको छ। हाइड्रोलिक प्रेस भनेको के होला त भन्दाखेरि हाइड्रोलिक प्रेस भनेको एउटा यस्तो इन्स्ट्रुमेन्ट हो अर डिभाइस हो जसले के गर्छ त भने फोर्सलाई मल्टिप्लाई गर्छ। कुरा बुझाएको छ नि। हाइड्रोलिक प्रेस भनेको के गरे, हाइड्रोलिक प्रेस भनेको एउटा यस्तो इन्स्ट्रुमेन्ट हो जसले एप्लाइड फोर्सलाई मल्टिप्लाई गर्छ भनेको। हाइड्रोलिक प्रेस भनेको एउटा यस्तो उपकरण हो, पास्कलको नियममा आधारित एउटा उपकरण हो जसले चाहिँ लगाइएको बललाई के गर्छ, लगाइएको बललाई धेरै बलमा परिणत गरिदिन्छ। कुरो बुझाएको छ। जस्तै हाइड्रोलिक प्रेस कस्तो हुन्छ भन्दाखेरि यहाँ फिगर पनि हेर्न सक्छौ। यो चाहिँ के हो, हाइड्रोलिक प्रेस हो एउटा। अब यो हाइड्रोलिक प्रेसमा के हुन्छ त भन्दाखेरि अलिकति थोरै बल लगायो भने पनि धेरै बल उत्पन्न हुन्छ। कुरो बुझाएको छ नि। ल मानौ कि यो एउटा पिस्टन हो, यो अर्को पिस्टन हो, यो चाहिँ सानो पिस्टन हो, यो के हो ठुलो पिस्टन हो। यसमा बल चाहिँ F1 लगाइएको छ, यसको एरिया A1 छ। यसमा चाहिँ उत्पन्न भएको बल यसमा उत्पन्न भएको बल चाहिँ F2 छ, यसको चाहिँ एरिया के छ A2 छ भने के हुन्छ त भन्दा अब यसलाई चाहिँ हामीले हाइड्रोलिक प्रेस भनेको के हो, यसको उपयोगिता भनेको छ। यसको उपयोगिता भनेको त के रहेछ भने यो सामानहरू उठाउनको लागि प्रयोग गरिन्छ हैन। थोरै बल लगाएर पनि अलि ठुलो ठुलो किसिमको सामानहरू उठाउनको लागि यो हाइड्रोलिक प्रेस चाहिँ प्रयोग गरिन्छ है। अब जस्तो कि यहीँबाट हेर, अब यो के हो त भन्दाखेरि एउटा डिभाइस हो हैन, एउटा इन्स्ट्रुमेन्ट हो हाइड्रोलिक प्रेस भनेको जुन पास्कल्सको लमा बेस्ड छ, जसले चाहिँ एप्लाइड फोर्सलाई के गर्छ, मल्टिप्लाई गर्छ। एप्लाइड फोर्सलाई के गर्छ, मल्टिप्लाई गर्छ भनेको। एप्लाइड फोर्सलाई बढाउँछ भनेको। थोरै बल लगायो भने पनि धेरै बल उत्पन्न गराउन यसले सहयोग गर्छ। यसलाई नै हामीले के भन्छौँ, हाइड्रोलिक प्रेस भनेर भन्छौँ है। अब कसरी चाहिँ यसले फोर्सलाई मल्टिप्लाई गर्छ भन्ने कुरा चाहिँ अहिले हामी गर्छौँ। यहाँ क्वेसनहरू छ, यति कुरा बुझिराख। हाइड्रोलिक प्रेस इज अ इन्स्ट्रुमेन्ट व्हिच मल्टिप्लाई द एप्लाइड फोर्स है, यही हो। हाइड्रोलिक प्रेस भनेको एउटा के हो भन्दाखेरि एउटा उपकरण हो जसले लगाइएको बललाई के गराउँछ, धेरै बल उत्पन्न गराउने गर्छ अथवा चाहिँ कम बल लगाएर धेरै बल उत्पन्न गर्न सहयोग गर्छ। त्यसलाई हामी हाइड्रोलिक प्रेस भनेर भन्छौँ है। त्यो त जानिहाल्यौ। र अर्को कुरा हेर, अर्को कुरा यहाँ के छ भन्दाखेरि अब हाइड्रोलिक प्रेस मा तरल पदार्थ प्रयोग गर्नुको कारण के होला भनेर छ। अर्को क्वेसन हेर, हाइड्रोलिक प्रेसमा तरल पदार्थ किन प्रयोग गरिन्छ, यसमा तरल पदार्थ किन प्रयोग गरिएको हो त भनेर सोधेको हुन्छ है। अब यस्तो फिगर बनाएर अब चाहिँ दिएको चित्रको नाम लेख्नुहोस् भनेर सोध्यो भने एउटा यो के हो, हाइड्रोलिक प्रेस हो भने भन्न सकिन्छ। अनि यसमा चाहिँ तरल पदार्थ मात्रै किन प्रयोग गरिन्छ त यो भित्र भनेर पनि सोध्न सक्छ। यो भित्र तरल पदार्थ किन प्रयोग गरिन्छ त भन्दाखेरि एउटा कुरा यहाँ सुन, तरल पदार्थलाई हामीले के गर्न सकिन्न भने कम्प्रेस गर्न सकिन्न। तरल पदार्थलाई हामीले खाद्न सकिन्न। एउटा कारण त्यो हो। यसमा तरल पदार्थ प्रयोग गर्नुपर्ने कारण के रहेछ, यसलाई हामीले के गर्न सकिन्न, कम्प्रेस गर्न सकिन्न। इट क्यान नट बी कम्प्रेस्ड भनेको तरल पदार्थलाई के गर्न सकिन्न, खाँदेर राख्न सकिँदैन ग्यास जस्तो। त्यही भएर यसमा के प्रयोग गरिन्छ, तरल पदार्थ प्रयोग गरिन्छ है। के गर्न सकिँदो रहन्छ, यसलाई खाँदेर राख्न सकिँदैन। र अर्को कुरा के हो भन्दाखेरि यसमा प्रयोग गरेको जो तरल पदार्थ हुन्छ, यो तरल पदार्थले जो प्रेसर छ नि, प्रेसरलाई इक्वली ट्रान्समिट गरिदिन्छ। के गरिदिन्छ, इक्वली ट्रान्समिट गरिदिन्छ। यो जो लिक्विड छ, एउटा रिजन लिक्विड ट्रान्समिट्स द प्रेसर्स इक्वली इन अल डिरेक्सन। कुरा बुझाएको छ, एउटा यही हो।
के गरे भन्दाखेरि लिक्विडले प्रेसरलाई इक्वली ट्रान्समिट गरिदिन्छ, एउटा रिजन त्यो हो। अर्को रिजन के हो भने लिक्विडलाई हामीले के गरेर राख्न सकिँदैन, कम्प्रेस गर्न सकिँदैन, खाँदेर राख्न सकिँदैन, यो अर्को रिजन हो। यही दुईटा कारणहरू लेख्न सकिन्छ है। हाइड्रोलिक प्रेसमा तरल पदार्थ किन प्रयोग गरिन्छ भन्दाखेरि विद्यार्थी भाइ भने एउटा कारण चाहिँ इट क्यान नट बी कम्प्रेस्ड, अर्को चाहिँ लिक्विड्स ट्रान्समिट द इक्वल प्रेसर्स इन अल डिरेक्सन्स, यही हो कुरा है। तरल पदार्थले चापलाई चारैतिर के गर्छ, बराबर रूपमा प्रसारण गर्ने भएकोले, र अर्को चाहिँ तरल पदार्थलाई खाँदेर राख्न नसकिने हुनाले है। ल अब चाहिँ अर्को यो 5 नम्बरको क्वेसन चाहिँ आएर हाइड्रोलिक प्रेसले बल प्रवर्धन गर्छ भनी प्रमाणित गर्नुहोस् भनेको छ। प्रुभ दैट हाइड्रोलिक प्रेस इज द फोर्स मल्टिप्लायर। यो सोधी पनि राखेको छ एक्जाममा, यो हेर है। अब हाइड्रोलिक प्रेसले बललाई कसरी मल्टिप्लाई गर्छ त, बललाई कसरी प्रवर्धन गर्छ भन्ने कुरा चाहिँ यहाँ हामी हेर्न सकिन्छ। ल विद्यार्थी भाइ पनि यो क्वेसन नम्बर 5 को यो प्रमाण हो। अब हाइड्रोलिक प्रेसले बललाई कसरी के गर्छ, प्रवर्धन गर्छ, अथवा हाइड्रोलिक प्रेसले कसरी फोर्सलाई मल्टिप्लाई कसरी गर्छ भन्ने कुरा चाहिँ यहाँ हामी गर्छौँ। ल यो फिगर बनाउनु आवश्यक छ एउटा हाइड्रोलिक प्रेसको लागि है। ल एउटा फिगर यस्तो बनाउन सक्छौ। यो हाइड्रोलिक के हो, प्रेस हो। हाइड्रोलिक प्रेसमा चाहिँ एउटा सानो खालको पिस्टन लिन्छ है। यो एउटा पिस्टन छ, यहाँ अर्को पिस्टन पनि छ, यो अलि ठुलो खालको पिस्टन छ। यसको क्षेत्रफल के छ, A1 छ, र यसमा लगाइएको बल के छ, यसमा F1 छ। अनि यसको क्षेत्रफल के छ, A2 छ, र यसमा उत्पन्न हुने बल के छ, F2 छ। कुरा बुझ्या छ। अनि अघि भर्खरै बनाइयो, यो भित्र के हुन्छ भन्ने छ, यो भित्र के हुन्छ, तरल पदार्थ राखिएको हुन्छ है। तरल पदार्थ किन राखिन्छ भन्दा अघि भर्खरै हामी त्यत्रो कुरा गरियो। अब यहाँ सानो पिस्टनको क्षेत्रफल के छ, A1 छ, र यसमा लगाइएको बल के छ, F1 छ, र ठुलो पिस्टनको क्षेत्रफल के छ, A2 छ, र यसमा उत्पन्न भएको बल के छ, F2 छ। यही कुरा यहाँ ल्याङ्ग्वेजमा लेख्नु पर्यो है। यो हाइड्रोलिक प्रेसमा सानो पिस्टनको क्षेत्रफल के भनेर लेख्नु पर्यो, मानौ हाइड्रोलिक प्रेसमा, consider in a hydraulic press has the two pistons, small pistons having area A1 and the large pistons having area A2, and the force applied on the piston A1 is F1 and the force exerted on the piston A2 be F2। यो छ, यिनै कुराहरू लेख्न सक्छौ। मानौ हाइड्रोलिक प्रेसमा सानो पिस्टनको क्षेत्रफल, A1 र ठुलो पिस्टनको क्षेत्रफल, के छ, A2 छ। ठीक छ। मानव हाइड्रोलिक प्रेसमा सानो पिस्टनको क्षेत्रफल A1 र ठुलो पिस्टनको क्षेत्रफल के छ, A2 छ। अनि सानो पिस्टनमा लगाइएको बल के छ, F1 छ। सानो पिस्टनमा लगाइएको बल, F1 छ भने ठुलो पिस्टनमा उत्पन्न हुने बल F2 छ। ल यति कुरा लेख्नु पर्यो है। यो एउटा हाइड्रोलिक प्रेस हो, यसको दुईटा पिस्टन यहाँ कन्सिडर गरियो। A1 छ यसको क्षेत्र, यसको एरिया के छ, A2 छ।
यसमा एप्लाइड गरेको फोर्स, यसलाई कति लगाइयो फोर्स F1 लगाइयो, यसमा उतापट्टि कति फोर्स निस्कियो भन्दाखेरि F2 फोर्स चाहिँ एक्जर्ट भयो है। यति कुरा जान्न पर्यो है। ल अब चाहिँ सानो पिस्टनमा कति चाप निस्किन्छ भन्ने कुरा निकाल्न पर्यो है। सानो पिस्टनमा उत्पन्न हुने चाप, सानो पिस्टनमा उत्पन्न हुने चाप, सानो पिस्टनमा उत्पन्न हुने चाप, उत्पन्न हुने चाप, यसलाई के मान्न सक्छौ P1 मान्न सक्छौ। प्रेसर भनेको अघि भर्खर हामी लेख्यो P = के हुन्छ F अपन A, त्यो भनेपछि F1 अपन के लेख्न सकियो A1 लेख्न सकियो। ठीक छ नि। सानो पिस्टनमा उत्पन्न हुने चाप यो भयो भने ठुलो पिस्टनमा कति चाप लाग्छ त भन्दा ठुलो पिस्टनमा लाग्ने चाप यसलाई हामीले P2 भन्छौँ। P2 भनेको त के छ त भन्दाखेरि F2 अपन के हुने भयो A2 हुने भयो। ठुलो पिस्टनमा उत्पन्न हुने बल के छ F2 छ अनि त्यसको क्षेत्रफल के छ A2 छ। अब भर्खरै हामीले पास्कल्सको नियम पढाएका छौँ, पास्कल्सको ल पढाएका छौँ। पास्कल ल के भन्छ त भन्दाखेरि अब प्रेसर चाहिँ जता पनि के हुन्छ एउटै हुन्छ भनेको छ। प्रेसर दुईतिरै के हुन्छ एउटै हुन्छ भनेको अब कुनै पनि एक ठाउँबाट चाहिँ प्रेस गरियो भने, लिक्विड भएको कन्टेनरमा प्रेस गरियो भने त्यही प्रेसर के हुन्छ सबै ठाउँमा एउटै हुन्छ भनेपछि यो सानोमा लाग्ने प्रेसर र ठुलोमा लाग्ने प्रेसर के हुनु पर्यो एउटै हुनु पर्यो। यो दुईटै प्रेसर के हुनु पर्यो एउटै हुनु पर्यो है। पास्कलको नियम अनुसार, पास्कलको नियम अनुसार है। अब पास्कलको नियम अनुसार, पास्कलको नियम अनुसार के हुन्छ त भन्दाखेरि P1 = के हुन्छ P2 हुन्छ हैन। अब सानो पिस्टनमा लाग्ने प्रेसर = अनि ठुलो पिस्टनमा लाग्ने प्रेसर हुन्छ। त्यसो हो भने यहाँ के हुने भयो त भन्दा F1 अपन A1 = के हुने रहेछ F2 अपन A2 हुने रहेछ नि त। यहाँ हेरे अब यहाँ छ हामीले निकाल्न पनि के छ त भन्दा हाइड्रोलिक प्रेस इज अ फोर्स मल्टिप्लायर। यो फोर्स मल्टिप्लायर हो भनेर हामीले निकाल्नु पर्ने छ है। ल अब यहाँ हेर त यो बुझ्छौ होला विद्यार्थी भाइ बहिनी, यसलाई यहाँ क्रस गुणन गर्न सकिन्छ यो र यो। यहाँ चाहिँ A1 * F2 बराबर A2 * F1 गर्न सकिन्छ है। यो बुझ्यो होला पक्कै पनि। अब यसमा चाहिँ अर्को के लेख्न सकिन्छ त भन्दाखेरि यसलाई नै और है F2 यसलाई चाहिँ F2 = के हुन्छ त भन्दा F2 = है F2 = यसलाई तल यता लैजाऊ त के हुन्छ यहाँ A2 अपन के हुन्छ A1 हेर यति हुन्छ इन्टु यहाँ के भयो F1 भयो। हेर यही कुरा हामीले जान्न पर्ने हो। अब न्युमेरिकल गर्दाखेरि हिसाब गर्दाखेरि त हामीले यतिकै यही चाहिँ भ्यालु राखेर गर्न सक्छौँ, तर यो प्रुफ गर्नको लागि यहाँसम्म हामी पुग्नुपर्छ किनभने यहाँबाट अलिकति कुराहरू बुझ्न पर्ने छ। अब यहाँ हेर यसले के भनेको हो भन्दाखेरि F1 भनेको त के हो एप्लाइड गरेको फोर्स हो, F1 भनेको त लगाइएको बल हो, F2 भनेको अर्को पिस्टनमा उत्पन्न भएको बल हो हैन। यसले गर्दाखेरि निस्केको बल F2 हो। त्यही भएर F2 कसरी मल्टिप्लायर भएर आउँदो रहेछ त भन्दाखेरि यहाँ हेर यसले के दिन्छ भन्दाखेरि भ्यालु यसले A2 भनेको ठुलो पिस्टनको एरिया हो हैन। लार्ज पिस्टनको एरियालाई चाहिँ A2 भनेको, स्मल पिस्टनको एरियालाई A1 भनेको। त्यही भएर यहाँ चाहिँ A2 जहिले पनि के हुन्छ A1 भन्दा ठुलो नै हुन्छ है। यहाँ चाहिँ के हुन्छ यहाँ अथवा हियर यहाँ चाहिँ A2 के हुन्छ जहिले पनि A1 भन्दा ठुलो नै हुन्छ। A2 त A1 भन्दा ठुलो हुन्छ भने यो A2 A1 भन्दा ठुलो हुन्छ भने यहाँ आउने रिजल्ट त 1 भन्दा धेरै हुन्छ नि त। कुरा बुझ्या छ नि। A2 अपन A1 मा A2 ठुलो हुन्छ। मानौ कि यो 2 हो यो 1 हो, मानौ है यो 2 हो यो 1 हो भने यो 2 लाई 1 ले भाग गर्दाखेरि त 2 नै आउँछ नि त, 1 भन्दा त धेरै आउँछ। त्यही भएर यसले के गर्छ भन्दाखेरि A2 जहिले पनि A1 भन्दा ठुलो नै हुने हुनाले F2 त F1 भन्दा जहिले पनि के हुन्छ धेरै नै हुन्छ
भनेको एक भन्दा धेरैले मल्टिप्लाई गर्दा आउने चिज त त्यो भन्दा धेरै नै हुन्छ नि त, एक भन्दा धेरै नै हुन्छ है। यो कुरा बुझाछ। यहाँ चाहिँ A2 इज ग्रेटर देन A1, A2 A1 भन्दा ठुलो हुन्छ भने है, यो हुन्छ भने हियर A2 इज ग्रेटर देन A1 हुन्छ भने F2 इज ग्रेटर देन के हुन्छ, F1 हुन्छ। F2 इज ग्रेटर देन के हुन्छ, F1 हुन्छ। यति कुरा हो बुझ्नुपर्ने है। त्यही भएर F2 धेरै हुन्छ भने त मल्टिप्लाई गरेर आयो नि त है। यो भनेको धेरै निस्किन्छ भन्न खोजेको है। यति नै हो हाम्रो प्रुफ। यहीँसम्म गरिदियो भने पुगिहाल्छ। अब यहाँ चाहिँ A2 इज ग्रेटर देन A1 गराइदेऊ। A2 इज ग्रेटर देन A1 गराउनु भन्दा पनि A2 भनेको जहिले पनि ठुलै हो। यो ठुलोलाई सानोले भाग गर्दा त रिजल्ट के आउँछ, ठुलोलाई सानोले भाग गर्दा त एक भन्दा धेरै नै आउँछ। एक भन्दा धेरैले नै यसलाई गुणान गर्दाखेरि त यो भ्यालु पक्कै पनि यो भन्दा के आउँछ, धेरै नै आउँछ। त्यही भएर F2 इज ग्रेटर देन के भयो, F1 भयो। त्यही भएर हामीले चाहिँ हाइड्रोलिक प्रेस इज अ फोर्स मल्टिप्लायर भन्न सकिन्छ। अथवा चाहिँ हाइड्रोलिक प्रेसले बललाई के गर्छ, प्रवर्धन गर्छ भन्ने चाहिँ यहीँबाट प्रमाणित हुन्छ। यति गर्यो भने अथवा देयरफोर भन्न सक्छौ, देयरफोर F2 इज ग्रेटर देन F1 प्रुभड। ल अब यति लेख्न सक्छौ होला विद्यार्थी भाइ पनि। यो 2 नम्बरमा सोधिरहेको क्वेसन हो, यो फेरि पनि सोध्न सकिन्छ है। अब यो तल हाइड्रोलिक सिस्टमलाई किन बलको गुणक भनिन्छ, किन बलको मल्टिप्लायर भनिन्छ त भन्दाखेरि यसले मल्टिप्लाई गर्छ, त्यही भएर मल्टिप्लायर भनेको। यसको रिजन लेख्ने यस्तै मात्रै सोध्यो भने बिकज इट मल्टिप्लाइज द एप्लाइड फोर्स भन्दै नि हो। किनभने यसले लगाएको बललाई के गर्छ, गुणान गर्छ, त्यही भएर गुणक भनेको हो। लगाएको बललाई गुणान गरेर निस्किन्छ। जस्तै मानौ कि लगाएको बललाई गुणान गर्छ भनेको के भन्दाखेरि मानौ कि मानौ 2 गुणा छ भने लगाएको बल 10 न्युटन थियो, 2 गुणा निकाल्यो भने अब उत्पन्न हुने बल भनेको 20 न्युटन निस्क्यो। यदि 3 गुणा निस्क्यो भने लगाएको बल 30 हो भने उत्पन्न हुने बल अब कति निस्क्यो, 3 न्युटन निस्क्यो है। त्यही भएर चाहिँ के भन्छ यसले भन्दाखेरि हाइड्रोलिक सिस्टमलाई हामीले चाहिँ फोर्स मल्टिप्लायर भन्न सकिन्छ। किन फोर्स मल्टिप्लायर भन्ने हो त भन्दा यसले एप्लाइड फोर्सलाई मल्टिप्लाई गर्छ भनेर लेख्ने हो। कसरी मल्टिप्लाई गर्दो रहेछ भन्ने कुरा पनि जान्न पर्यो भने यसरी गर्दो रहेछ। कसरी मल्टिप्लाई गर्दो रहेछ त भन्दा यसरी गर्दो रहेछ। यहाँ त जहिले पनि A2 के हुन्छ, A1 भन्दा धेरै नै हुन्छ। A2 A1 भन्दा धेरै नै हुन्छ भने यहाँ अब आउने रिजल्ट त के हुन्छ, एक भन्दा ठुलो नै हुन्छ। एक भन्दा ठुलोले F1 लाई गुणान गर्दा त F2 जहिले पनि F1 भन्दा के हुन्छ, धेरै नै हुन्छ। यो धेरै हुन्छ भने मल्टिप्लाई गर्छ भन्ने मिनिङ भयो है। ल यो यति क्वेसन्सहरु बुझ्यो होला विद्यार्थी भाइ पनि। यहाँ 6 वटा क्वेसन लेखेको थिएँ मैले। यो पास्कल्सको नियमसँग सम्बन्धित यिनी कुराहरु हामी गरियो। के गरियो, पास्कल्सको नियम के रहेछ भन्ने गरियो हैन, पास्कल्सको ल के रहेछ भन्ने कुरा गरियो। अहिले यो पास्कल्सको लमा बेस्ड भएका इन्स्ट्रुमेन्ट के रहेछ, पास्कलको नियममा आधारित उपकरणहरु के रहेछ भन्ने कुरा गरियो। र हाइड्रोलिक प्रेसको बारेमा अलिकति कुरा गरियो। हाइड्रोलिक प्रेस भनेको एउटा उपकरण हो, एउटा यस्तो खालको उपकरण हो कि जसले एप्लाइड फोर्सलाई के गर्दिन्छ, चाहिँ मल्टिप्लाई गरिदिन्छ, लगाएको बललाई गुणन गरिदिन्छ। त्यसलाई नै हामीले हाइड्रोलिक प्रेस भनेर भन्छौं। ल हाइड्रोलिक प्रेसलाई बलको प्रवर्धन भनिन्छ गर्दछ भनी प्रमाणित गर्नुहोस् भने पनि यहाँसम्म गर्नु पर्यो। हाइड्रोलिक सिस्टमलाई किन बलको गुणक भनेको भन्दा किनभने यसले लगाएको बललाई के गर्छ, गुणन गर्छ। हाइड्रोलिक सिस्टम्स आर नोन एज द फोर्स मल्टिप्लायर्स बिकज इट मल्टिप्लाइज द एप्लाइड फोर्स। ल टु लिफ्ट द हेभी अब्जेक्ट्स भने पनि भयो। हेभी अब्जेक्ट्सलाई चाहिँ अथवा चाहिँ स्मल फोर्स लगाएर लार्ज फोर्स चाहिँ प्रोड्युस गर्नु पर्यो भने त्यसमा चाहिँ हाइड्रोलिक प्रेस चाहिँ चाहिने भयो भन्ने कुरा भयो। ल यति कुरा जान्यो विद्यार्थी भाइ पनि। अब योसँग सम्बन्धित हामीले यिनी कुरा गरिसकेपछि यससँग सम्बन्धित सानो सानो हामी हिसाब गरौँ, एउटा दुईटा है। योसँग सम्बन्धित यहाँ म एउटा हिसाब लिएर आएको छु। ल यहाँ हेर है, ल हेर। अब पास्कल्सको लमा बेस्ड न्युमेरिकल ज्यादै सजिलो न्युमेरिकल हुन्छ। एउटा भन्दा यसको फर्मुला पनि छैन र तिमीहरूले हेर्नुपर्ने सूत्र के छ त यसमा भन्दाखेरि सूत्र त के हो भन्दा दुईटै प्रेसर बराबर हुन्छ भन्ने हो। F1 अपन के हो, A1 बराबर के हुन्थ्यो, F2 अपन A2 हो फर्मुला त है।
यो भनेको चाहिँ अब एउटा पिस्टनको लागि 1 मान्ने, अर्को पिस्टनको लागि चाहिँ 2 मान्ने हो है। यो गरेपछि अब यहाँ तिमीले एकदमै ख्याल गर्न पर्ने कुरा के हुन्छ त भन्दाखेरि फोर्स त जहिले पनि न्युटनमै दिन्छ है, फोर्सलाई तिमीहरूको यो बिगारेर दिँदैन कहिले है। अब यहाँ चाहिँ एरियालाई चाहिँ एउटै एसआई एकाइमा नदिन सक्छ, एसआई युनिटमा नदिन सक्छ, एउटालाई मिटर स्क्वायरमा दिन सक्छ, अर्कोलाई चाहिँ सेन्टिमिटर स्क्वायरमा दिन सक्छ। त्यति बेला ख्याल गर्न पर्यो है, त्यसलाई के गर्नु पर्यो भने एउटै एसआई युनिटमा लैजान पर्यो भन्ने चाहिँ थाहा हुनु पर्यो, अरू कुरा केही छैन। ल अब यहाँ क्वेसन सुन त, हाइड्रोलिक प्रेसमा यदि पिस्टन ए को क्षेत्रफल 0.5 मिटर स्क्वायर, पिस्टन ए को क्षेत्रफल भनेपछि यसलाई A1 मा मान्न सकिन्छ है। यहाँ लेख पिस्टन ए को क्षेत्रफल, पिस्टन ए को क्षेत्रफल, पिस्टन ए को क्षेत्रफल, यसलाई के मान्न सक्छौ A1 मान्न सक्छौ। पिस्टन ए को क्षेत्रफल भनेको एरिया अफ पिस्टन ए, यहाँ हेरे इफ द एरिया अफ पिस्टन ए इज 0.05 मिटर स्क्वायर, के रहेछ 0.05 मिटर स्क्वायर रहेछ है। 0.05 मिटर स्क्वायर कति रहेछ 0.05 मिटर स्क्वायर एरिया अफ पिस्टन ए। त्यसो भए अब अर्को कुरा दिएछ, पिस्टन बी को पनि क्षेत्रफल दिएको छ हेर है, एन्ड द्याट अफ बी इज 0.15 मिटर स्क्वायर, 0.15 मिटर स्क्वायर। अब हेर पिस्टन बी को क्षेत्रफल, पिस्टन बी को क्षेत्रफल, पिस्टन बी को क्षेत्रफल के हुने भयो A2 इक्वल्स टु के हुने भयो भन्दाखेरि यहाँ दिएकै छ पिस्टन बी को क्षेत्रफल कति दिएछ 0.15 मिटर स्क्वायर पिस्टन बी को क्षेत्रफल दिएछ। यो अनि अर्को पनि दिएको छ, यसले पिस्टन ए मा 20 न्युटन को बल लगाउँदा भनेको छ। पिस्टन ए मा भनेपछि यसलाई हामीले F1 मान्न पर्यो है। पिस्टन ए मा लगाइएको बल के भन्न पर्यो, पिस्टन ए मा लगाइएको बल, लगाइएको बल, यसलाई के मान्न सकिन्छ F1। F1 इक्वल्स टु कति भयो 20 न्युटन। अब चाहिँ पिस्टन बी मा कति बल उत्पन्न हुन्छ भनेको छ, पिस्टन बी मा उत्पन्न बल है, पिस्टन बी मा उत्पन्न बल F2 इक्वल्स टु के भयो वाट, पिस्टन बी मा उत्पन्न बल F2 इक्वल्स टु वाट। अब यहाँ यही भयो, द एरिया पिस्टन ए, द एरिया अफ पिस्टन ए A1 मानियो, A1 लेट गरे, अनि द एरिया अफ पिस्टन बी A2 लेट गरे। अर्को चाहिँ द फोर्स एप्लाइड अन पिस्टन ए F1 भयो, द फोर्स प्रोड्युस इन पिस्टन बी F2 इक्वल्स टु वाट, द फोर्स एक्जर्टेड अन पिस्टन बी, यसलाई हामीले F2 इक्वल्स टु वाट गर्न सकिन्छ है। ल अब अर्को कुरा के छ त भन्दाखेरि, अब यसैलाई हामीले कसरी सल्भ गर्न सकिन्छ त भन्दा यहाँ हेर, अब सूत्र के गरे भर्खरै लेखेका थियौं हामी, सूत्र के हो भन्दाखेरि सूत्र F1 upon A1 equals to F2 upon A2 हो कि हैन, यो हो सूत्र। अब हेर F1 भनेको कति छ, F1 भनेको कति छ यहाँ हेर 20, F1 भनेको 20 छ, अपन A1 भनेको कति छ, A1 भनेको 0.05, 0.05 इक्वल्स टु F2 भनेको कति छ हेर, F2 भनेको कति छ सोधेको छ हामीलाई, F2 सोधेको छ, अपन A2 भनेको कति दिएको छ हेर 0.15 दिएको छ है, 0.15 ठीक छ नि। ल अब यसलाई क्रस मल्टिप्लाई गरिदेऊ, क्रस मल्टिप्लाई गर र क्रस मल्टिप्लाई गर्दाखेरि यो र यो गुणान गर, यो र यो गुणान गर, अनि F2 इन्टु 0.05 इक्वल्स टु 20 इन्टु 0.15। ल अब यसलाई त अब तिमीले क्यालकुलेटरबाटै गुणान गर्न सकिहाल्छौ हैन। 20 इन्टु 0.15 गर्दा कति हुन्छ, सबैले क्यालकुलेटर हान्न सक्छौ, 20 इन्टु 0.15 गर्दा कति हुन्छ 3 हुन्छ है, कति हुने रहेछ यो। अब यहाँ चाहिँ F2 इन्टु 0.05 इक्वल्स टु यो त 3 भयो, और F2 इक्वल्स टु के हुने रहेछ भन्दा 3 अपन 0.05, therefore F2 इक्वल्स टु कति आउने रहेछ भन्दाखेरि
0.05 गर्दा 60 आउनु पर्यो है। कति आउँछ यो 60 न्युटन यसको एन्सर आउने भयो। ल यसरी हामीले यो सामान्य न्युमेरिकल छ एउटा यो गर्न सकिन्छ है। ल एउटा त यो सिम्पल खालको न्युमेरिकल भइहाल्यो, यो गर्न सकिहाल्छ विद्यार्थी भाइ हो नि। यहाँ चाहिँ हेर एउटा हाइड्रोलिक प्रेसमा यदि पिस्टन ए को क्षेत्रफल 0.05 मिटर स्क्वायर र पिस्टन बी को क्षेत्रफल 0.15 मिटर स्क्वायर भए पिस्टन ए मा 20 न्युटनको बल लगाउँदा पिस्टन बी मा कति बल उत्पन्न हुन्छ भनेको छ। एकदम सिम्पल छ। एउटालाई A1 मान्ने, त्यही पिस्टनमा लगाएको बललाई F1 मान्ने, अनि अर्को पिस्टनको क्षेत्रफललाई A2 मान्ने र त्यही पिस्टनमा लगाइएको बललाई चाहिँ हामीले F2 मान्ने। ठिक छ नि। अब त्यसपछि हाम्रो सूत्र भनेको त F1/A1 = F2/A2 नै हो। यो दिएकै छ, क्रस गुणन गर्ने। यसरी फोर्स हामीले निकाल्यौं। पक्कै पनि कुरा बुझ्यौ होला है विद्यार्थी भाइहरु। अब हामीले योसँग सम्बन्धित अझै एउटा चाहिँ हिसाब गर्छौं। त्यसपछि यो चाहिँ लगभग अब हामीले पढ्न पर्ने कुराहरु सकिन्छ है। ल यहाँ चाहिँ छ हेर है। ल यो क्वेशन हेर। ल यो क्वेशन हेर त के छ यसमा भने यो चित्र के को हो भन्दा हाइड्रोलिक प्रेसको हो। यो कुन नियमसँग सम्बन्धित छ भने पास्कलको नियम। यसमा तरल पदार्थ किन राखिएको हो, यसको काम के हो भने अघि हामी धेरै कुरा गरेका छौं। अनि त्यसपछि यसैसँग अब यसको उपयोगिता के हो भन्न सक्छ। अनि त्यसपछि यही न्युमेरिकल सोध्न सक्छ। यति हो यसमा सोध्ने भनेको है। अब चित्रमा पिस्टन एक्स को क्षेत्रफल भनेको यो सानो पिस्टनको क्षेत्रफल दिएको छ है। एरिया अफ पिस्टन एक्स यसको दिएको छ 10 सेन्टिमिटर स्क्वायर एन्ड दैट अफ वाई को दिएको छ 0.1 मिटर स्क्वायर है। अनि व्हाट न्यूटन अफ लोड इन वाई क्यान बी ब्यालेन्स्ड बाइ 2 न्यूटन इन एक्स। एक्स मा 2 न्यूटन को बल लगायो भने एक्स मा यसमा चाहिँ 2 न्यूटन को फोर्स लगाउँदाखेरि यसमा यसले कति वेट यहाँबाट ब्यालेन्स गर्न सक्छ त भनेर सोधेको छ। यसमा कति वेट चाहिँ यसले ब्यालेन्स गर्न सक्छ भनेर सोधेको छ। अब सिधै यसलाई हामीले के लेख्न सक्छौं भन्दा एरिया अफ एक्स है। एक्स पिस्टनको क्षेत्रफल, एक्स को के भन्न सक्छौ क्षेत्रफल। एक्स पिस्टन नै लेख्देऊ न। एक्स पिस्टनको के क्षेत्रफल भन्न सक्छौ। एक्स पिस्टनको क्षेत्रफल, एक्स पिस्टनको क्षेत्रफल के भनेको हो एरिया अफ पिस्टन एक्स। एरिया अफ पिस्टन एक्स यसलाई के भन्न सकिन्छ A1। कति छ A1 हेर। एक्स को क्षेत्रफल कति दिएको छ 10 सेन्टिमिटर स्क्वायर दिएको छ। ठीक छ नि। अब यहाँ हेर अर्को y को क्षेत्रफल फेरि दिएको छ। y को क्षेत्रफल कति दिएको छ हेर त। y को क्षेत्रफल 0.01 मिटर स्क्वायर दिएको छ नि त। अब y पिस्टनको क्षेत्रफल, y पिस्टनको क्षेत्रफल, y पिस्टनको क्षेत्रफल यसलाई के भन्न सकिन्छ A2। A2 भनेको कति छ भन्दाखेरि y पिस्टनको क्षेत्रफल A2 भनेको 0.01 मिटर स्क्वायर छ। यसलाई 1 मान्ने, यसलाई F1 A1 मान्ने, यसलाई F2 A2 मान्ने है। अब y पिस्टनको क्षेत्रफल के छ A2 भनेको 0.01 मिटर स्क्वायर छ। अब यो सेन्टिमिटर स्क्वायरमा भयो, यो मिटर स्क्वायरमा भयो। यहाँ कुरा सुन है। यो सेन्टिमिटर स्क्वायरमा भयो, यो केमा भयो मिटर स्क्वायरमा भयो। एउटै एसआई एकाइमा भयो त भएन कि यसलाई मिटर स्क्वायरमा बदल्न पर्यो नत्र यसलाई केमा बदल्न पर्यो सेन्टिमिटर स्क्वायरमा बदल्न पर्यो है। कुरा बुझाछ नि। मिटर स्क्वायरलाई सेन्टिमिटर स्क्वायरमा कसरी बदल्ने त भन्दाखेरि 1 मिटर भनेको कति सेन्टिमिटर हो 100 सेन्टिमिटर हो। त्यसैले यहाँ स्क्वायर छ। स्क्वायर भइसकेपछि त स्क्वायरलाई बदल्न त के हुन्छ दुईटा 100 चाहिन्छ फेरि। त्यही भएर यसलाई सेन्टिमिटर मिटर स्क्वायरलाई सेन्टिमिटर स्क्वायरमा बदल्न पर्यो भने दुईटा 100 ले गुणन गर्नुपर्छ। कुरा बुझाछ नि। अनि फेरि यदि सेन्टिमिटर स्क्वायरलाई मिटर स्क्वायरमा चेन्ज गर्ने हो भने यसलाई मिटर स्क्वायरमा चेन्ज गर्ने भने दुईटा 100 ले के गर्नुपर्छ भाग गर्नुपर्छ। किन दुईटा यहाँ त मिटर या सेन्टिमिटर दुईटा छ नि त सेन्टिमिटर। त्यही भएर एउटा सेन्टिमिटरमा लैजान 100 ले डिवाइड गर्नु पर्यो, फेरि अर्को सेन्टिमिटर लैजान फेरि अर्को 100 ले डिवाइड गर्नु पर्यो। कि यसलाई डिवाइड गर्न पर्यो कि यसलाई मल्टिप्लाई गर्न पर्यो। एउटै एसआई एकाइमा लैजानु पर्यो है। एउटै एसआई युनिटमा लैजानु पर्यो। सजिलो छ यसलाई। अहिलेलाई यसलाई मल्टिप्लाई गर्दा सजिलो होला हैन। 0.01
मिटर स्क्वायर छ, यसलाई के गर्ने भन्दा इन्टु 100 इन्टु 100, यो केमा गयो अब सेन्टिमिटर स्क्वायरमा गयो। ठिक छ नि, सेन्टिमिटर स्क्वायरमा गइसकेपछि त अब एउटा सयले यो गयो 1 इन्टु 100 गर्दा 100 आउँछ, 100 सेन्टिमिटर स्क्वायर अर्को पिस्टनको के रहेछ एरिया रहेछ। ल अब फेरि यसलाई चाहिँ दुईटा 100 इन्टु 100ले के अरे डिभाइड गर्यो भने पनि यो मिटर स्क्वायरमा बदलिन्छ, यो कुनै गाह्रो हुँदैन है। ल अर्को कुरा हेर, यो त यसमा कति न्युटनको बल लगाएको छ भन्दाखेरि एक्समा 2 न्युटनको फोर्स लगाइएको छ है। एक्समा राखेको 2 न्युटनले वाइमा राखेको कति न्युटन तौल सन्तुलन गर्न सक्छ भनेपछि अब बल कति रहेछ त पिस्टन एक्समा भन्दाखेरि एक्स पिस्टनको बल यसलाई चाहिँ के भन्न सकिन्छ त भन्दा F1 बराबर कति 2 न्युटन। त्यसो भए अर्को पिस्टनमा कति बल उत्पन्न हुन्छ त भन्दाखेरि पिस्टन वाइ हैन, वाइ पिस्टनमा उत्पन्न हुने बल अथवा वाइ पिस्टनको बल भने पनि हुन्छ। वाइ पिस्टनको बल F2 बराबर के हुने भयो त भन्दाखेरि व्हाट, एक्स पिस्टनको बल भनेको चाहिँ फोर्स अथवा चाहिँ फोर्स एप्लाइड अन पिस्टन एक्स BF1, यसलाई चाहिँ 2 न्युटन भयो। अर्को चाहिँ फोर्स एक्जर्टेड अन पिस्टन वाइ, यसलाई हामीले के भनिन्छ F2 भनिन्छ। यो इक्वल्स टु व्हाट, अब चाहिँ फर्मुला त उही हो पुरानै, के हो सूत्र, के हो सूत्र, के हो त भन्दाखेरि सूत्र भनेको त F1 अपन A1 इक्वल्स टु के हुन्छ F2 अपन A2, यही हो सूत्र त। और अब यहाँ चाहिँ F1 भनेको कति दिएको छ हेर, F1 कति दिएको छ 2 दिएको छ, F1 2 दिएको छ अपन A1 भनेको कति दिएको छ हेर, A1 भनेको 10 दिएको छ, यी 10 दिएको छ इक्वल्स टु F2 भनेको कति दिएको छ भन्दाखेरि F1 भनेको 2 दिएको छ, A1 भनेको 10 दिएको छ, F2 भनेको कति दिएको छ भन्दा सोधेको छ हामीलाई F2 हैन, अपन A2 भनेको कति दिएको छ भन्दाखेरि 100 दिएको छ, 100 दिएको छ ए। ठिक छ नि, यो भइहाल्यो है। अब के गर्न सक्छौ यसलाई भन्दाखेरि क्रस मल्टिप्लाई गर्न सक्छौ अहिलेको जस्तै, यो रे यो 10 इन्टु F2 इक्वल्स टु 2 इन्टु 100 ले कति हुन्छ 200 हुन्छ हैन। और F2 इक्वल्स टु के हुने भयो त भन्दा 200 डिवाइड बाई 10 हुन्छ, 0 0 क्यान्सल आउट, देयरफोर F2 इक्वल्स टु के हुन्छ 20 न्युटन। ल यसरी कति न्युटनको तौलले ब्यालेन्स गर्न सक्दो रहेछ अथवा कति बल उत्पन्न हुँदो रहेछ त भन्दा 20 न्युटनको बल यो सेकेन्ड पिस्टनमा के नि हुँदो रहेछ भन्दा उत्पन्न हुने रहेछ भन्ने कुरा थाहा भयो। ल विद्यार्थी भाइ बहिनीहरू, आज हामीले पास्कलको नियमसँग सम्बन्धित, पास्कलको नियम के हो, यो चाहिँ पास्कलको नियमको उपयोगिता के हो, यसमा आधारित उपकरणहरू के रहेछन् है, अब चाहिँ के कस्तो खालको चाहिँ न्युमेरिकल सोधिँदै रहेछ भन्ने खालको क्वेसनहरू हामी यहाँ गरियो। आजको लागि चाहिँ हामी यो पास्कल ल मात्रै पढ्छौँ र पास्कलको ल और यो पास्कलको नियमसँग कुनै कन्फ्युजन छ भने सोध्न सकिन्छ र विद्यार्थी भाइ बहिनीहरू यो राम्रोसँग तयार गर्ने र नेक्स्ट अर्को दिन चाहिँ म यो पछाडिको टपिक्स लिएर आउने नै छु। ल आजलाई यति नै, हस्।